महिलासँग अलग्छे अर्थात् सिलोको भूसङ्घको सिलोको भूसङ्घ अरे मैले यो चाउमिन बनाउँदैछु धेरै पछि एन्ड मेक द फायरिङ कुकिङ पनि गर्छु मैले गर्न थालेँ नि हाम्रो यता झापालीहरू पनि हुनुहुन्छ त्यही भएर अलिकति हामी सम्झेको एकाउन्टबाट पैसा झिकेँ भर्खर मैले आज हाम्रो भाडा दिने पालो के भाडा दिने पालो 1,00,000 जति त भाडै जान्छ हाम्रो रोड अध्यक्ष भन्दा नि खतम नेताहरूले रेड लेभल खाएर स्टोरी फोटो हाल्छन् भन्दा हेर यहाँ सम्झिने यस्तो त दिनकै ल हेर्नुहोस् अनि कोले हेरे हजुरहरूलाई खबर पुऱ्याइदिउँ घडेरी बिक्रीमा फर्स्ट टाइम मैले जापानमा यस्तो घडेरी बिक्री हुन थालेको देखेँ है खबर गर्नु है जम्मा मात्र धेरै पर्दैन यहाँ फेरि मात्र तपाईँको थोरै सबभन्दा थोरै पऱ्यो 3-4 करोड हो त्यही पनि यस्तो हुँदो रहेछ के आफ्नो सम्पत्ति चाहिँ छोरीलाई दिँदाखेरि जस्तै मसँग 1,00,000 रुपियाँ छ अनि मैले त्यो सम्पत्ति मर्नुभन्दा अगाडि छोरीलाई पास गरेर पऱ्यो भने 30% सरकारले लान्छ क्या 1,00,000 30,000 सरकारलाई बुझाएर अनि बाँकी पास गर्ने अनि उसले पनि आफ्नो सन्तानलाई पास गर्नु पऱ्यो नि 30% सरकारले लान्छ यसरी ट्याक्स लिए पो हुन्छ अनि यो चितवनमा के भयो आमा घर भत्काउँदै हिँडेको छ नि त हो नगरपालिका भत्काएको त राम्रो हो कि बाटो त बनाउनु पऱ्यो नि त विकास त गर्नु पऱ्यो ठुल्ठुलो बिल्डिङहरू छ नि चितवनमा के दाईहरूको के दाईहरूको त्यो बिल्डिङ भत्काएर देखाउनु थियो भने नक्सै पास नभइकन बनेको रेकर्डहरू छ त चितवनमा त्यो ठुल्ठुलो बिल्डिङहरू सपिङ मल मार्केटहरू सक्छौ कपी त गर्न सिकिहाल्ने के कपी त गर्न सिकिहाल्ने आफूले केही गर्न सकिन्न अरूले गरे कपी गर्ने कपी नि सही गरे हुन्छ नि फेरि नाम नि सार्ने के यस्तै मान्छे नेता हुन्छन् अनि देश बिग्रिन्छ के भन्यो म त सक्नु पऱ्यो क्या ठुल्ठुलो घरहरू नि भत्काउन चाकमा दम हुनु पऱ्यो गरिब दुखीलाई मात्रै गरेर भएन सम्मान हुनु पऱ्यो कि हुँदैन भने भइसक्यो सम्मान हुनु पऱ्यो पर्खाल मात्रै होइन घरै भत्काउनु पनि पर्छ बाटो बनाउनुलाई भोलि बिहान मेरो घर पनि जान्छ इट्स ओके तर ठुलो बडालाई नि त हेर्नु पऱ्यो सानोलाई मात्र पेलेर भएन नि सरकार नमस्कार दर्शक श्रोता नमस्कार वेलकम ब्याक नाके भाइ वान सेकेन्ड हरियो बोल्यो वान सेकेन्ड हरियो बोल्यो साथीभाइहरू हरियो बोल्यो हरियो बोल्यो साथीभाइहरू माझ हेर्नु नि भिटामिन सी सक्यो भिटामिन सी सक्यो एक बोतल हानेको भर्खरै सानो सिसीको मुखसुख सिलाएर थियो ग्यास्ट्रिक साइस्ट्रिक पनि छ नि त मलाई अलि छोटो पो त्यसलाई म्यानेज हान्छ कि यसले गर यसो यसो हल्लिँदैछ ठाउँमा पुग्दिन्छ अब भाइ आरामै सन्चै सबैजना अल गुड ठिक छ आज म कलेज सम्झि छैन भने गयो त कहाँ गयो भन्नु होला कामबाट सिधै गइदिएछ कलेज ल तपाईँको त्यो जुम्राहरू कटकिएर हाम्रो महिलासँग अध्यक्ष अर्थात् सिलोको भूसङ्घको सिलोको भूसङ्घ सिलोको भूसङ्घको सचिवसँग कपाल कोरेर बिर्सिनु भएछ हेर्दा फेरि ओल्लो बुटाडा पोल्लो बुटा फदल यस्तै हुनुहुन्छ नेपाली चेली भेटेर आउने चेली भेटीहरू अब गायककारहरू आउने ठाउँ के हाम्रो हुँदैन आउँछ न हाम्रो सेलिब्रेटीहरू आउने ठाउँ सिनेकोपु हुन्छ त्यसलाई हजार हजार होइन त्यसले सुरुबाट ल अघि सेन्चेले गाउनु नदिएको कारणले हाम्रो साथीले फेरि गाउँदैछन् ल स्टार्ट बेरोजगार बाबु आमा उपचार
सन्धिकै गाउनबाट पैसा झिकेँ भर्खर मैले आज हाम्रो भाडा दिने पालो के भाडा दिने पालो 1,00,000 जति त भाडै जान्छ हाम्रो रुमको यताउति गरेर अब सम्झिले खाना बनाउँदैछ मलाई तिर्न पठायो पैसा चाहिँ आज हामी दुइटैको बिदा बल्ल हप्तापछि यार बल्ल सम्झिले बिदा लिन थाल्यो नि त काम पनि के गर्थिन त होला अब कहाँ गर्थिन त अरू चाहिँ यसरी तिरिन्छ जापानतिर मैले पहिला नि देखाइसकेँ अब घरिघरि देखाउनु इरिटेट लाग्छ यसरी तिरिन्छ कि बिल चाहिँ हामी पल्टाइ पल्टाइ हेर्नु यो बिल यसरी तिर्दै हुनुहुन्छ उहाँले मेरो बिल पैसा यहाँ देखाउँछ कि अहिले यहाँ कति हाल्ने के गर्ने भनेर अनि भएको पैसा सर र 1,000 नोट अथवा मानको नोट यहाँ हालिदिनु भयो हाई योन माइन ओइ चारवटा छ भन्नुभयो उहाँले अनि मैले हो चारवटा हो भने सम्धि माएको छ नि तारा हिँडेको मैले फर्स्ट टाइम देखाएँ यार यस्तो तरिकाले हेर क्लिन तरिकाले हेर अब प्लेन हिँडेको त उतापट्टि अर्को छ क्या हेरौँ नै म तपाईँलाई देखाउँछु त्यो प्लेन होइन प्लेन छुट्टै देखिन्छ कि प्लिक प्लिक गर्छ होइन त्यो तारै हो क्या त्यो माया तारै हिँडेको कि त्यो हेर न हेरिरह खै हिँडी यो तारै हिँडेको क्या त्यो खै उहाँ नै हिँडेको क्या तारा जाउँ न त्यसलाई हेर जाउँ न अलिक पछाडि जाउँ न प्लेनको त छुट्टै पिल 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 बले हुन्छ नि प्लेन प्लेन त हिँड्छ त नि तारा सरेकै हो कि त्यो वायुमण्डलमा तिमीले त्यो उस भनेर थाहा छैन तिमीलाई अहिले बच्चे हो हजुर अलि नि उस माग्नु है हामीले नि माग्यौँ तारै हो कि हो किनकि प्लेन त ऊ यस्तो हुन्छ नि त हेर्नु न होइन प्लेन त यसरी हिँड्छ नि त होइन हामीलाई थाहा नि त त्यो तारै हो कि हो तारै यो तारा भन्छ नि हामीले ऊ मैले त उस मागिसकेँ हजुरहरू माग्नु छिटो अहिले अहिले नयाँ बनाएको ड्रोनवाला हेलिकप्टर के हो सम्झि यो ड्रोन हो होइन
तिमीले हेर त्यो ड्रोन हो, तर ड्रोन भएन आर्मीहरूले लिएर हिँड्छ क्या त्यसलाई। आज हेर न चन्द्रमा कति नजिक देख्यो क्या यार, यसो क्लिन तिम्रो जिन्दगी म ए तिम्रो जिन्दगी म नहुने भने कस्तो उजाड हुन्थ्यो होला निको, मलाई मात्रै थाहा छ। हाम्रो रुमतिर कहिले साफसफाइ नहुनु भयो, आज त हामी दुईजना राति बिदा थियो हजुर वेमा अघिको पैसा अघि हाम्रो रुममा जुत्ता यत्रो छ। मेरो नयाँ जुत्ता कस्तो छ साथीभाइहरू हेर्नु त, मेरो नयाँ जुत्ता। आज म हिँडे पाहुना बनेर अर्का घर जानलाई, ओ यता ओ यता च्यापिन्छ यहाँ चढ्नु त्यो त होइन मतलब, तर जसले चाहिँ भने आफ्नो भनेको आफ्नो भयो बुझ्यौ नि, आफ्नै दाजुभाइको घर नि आफ्नो हुँदैन बुझ्यौ, जसले जे भने ए त्यस्तो होइन भाइ, जसले जे भने आफ्नो घर भनेको आफ्नै हो। चढ ट्रेनमा हल्ला नगर हुन्छ, अहिलेलाई म आफ्नै घर जान लागेको भनौँला नि। आज एकजना मेरो दाइ हुनुहुन्छ नि सुर दाइ, उहाँको घर जाँदैछौँ हामीहरू धेरै पछि आफ्नो लङ टाइम नाइट अब दुईजनासँगै बाहिर जान लगाएको मान्छे ट्रेनमा पढ्दैन मलाई कस्तो बोलाउँछ, पत्रिका पढेर हिँड्नु छाँदा यता कोही किताब लिएर पढेन सुमा सेन झगडा सेरो यहाँ बसेर जानुपर्छ क्या अरे, त्यो नाचाक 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 तलमाथि गरिरहेको छ, यही बसेर जाने जाउँ कि म त रङ्गलाई यहीँ बसेर जाउँ कि मस्त साथीभाइहरू रक्सीले चाहिँ अब हाम्रो साथी सबै चाक चाक ब्युटिफुल ब्युटिफुल नाइट भ्यू अफ द ट्रेन यता पनि पढिरहेछन् मान्छेहरू, यस टक्क लाइनमा ठिकना भएर उभिरहेछन् आन्टीहरू, फेरि ल आन्टी छ नेपाली बाबु म उरे मेड इन नेपाल यहाँबाट निस्किन्छु म नि एच नेपाली आन्टीले कसरी हेर्नु भएको है मलाई लाग्ला। हामी ढोका नम्बर 9 आइपुगेको छौँ, 8 उभिनुपर्ने यहीँ हुनुहुन्छ तपाईँको। हरेक स्टेसनमा त यस्तो बक्स बक्स हुन्छ जहाँ चाहिँ अब पैसा तिर्ने है, पैसा तिर आफ्नो सामान चाहिँ सही सलामत राख्न सक्यो कि, अब यो बक्सको के हो यो सामान राख्ने लक हुन्छ यहाँ चाबी हुन्छ, लक लागेपछि चाहिँ अब यहाँ यसको पैसा चाहिँ कति हुन्छ भने 5 औकातभन्दा बाहिरको सामान छुँदैछ म ट्रान्सफर गर्दैछु, औकातको सामान छुँदैछ होस् पुऱ्याएर छौ भने यहाँ पैसा हालेपछि टक्क चाबी पाइन्छ, चाबी पाएर यो बक्समा जति वर्ष सामान राख्नु 10 वर्ष 20 वर्ष सामान हेरी हेरी टक्क त जाएँ औकातिर नआइज नदी भन्ने जापानिसले त्यसले भन्नु त भन्यो, मैले नेपालीमा तपाईँलाई फालिदिएको। हरेक स्टेसनमा हुन्छ स्टाइल पारेर हिँडिने कान्छी लड्ने नै लड्ने नि ब्रो नि पुरै टुवामा हो झल्ली भएर नभोच न नचल न तिमीले घोच्यौ कि मलाई, उसले के गर्छ होला भिडियो गरेर क्रम घोच न तिमीले घोच्यौ कि मलाई, म यहाँ छु पागल जस्तो यस्तो कुचाको झुनी थाम्छ त्यही पनि मलाई चाट्यो चाट्यो उसले छोट तिमीले फसाउँछ मलाई हिजो दामी छैन थियो हिजो उता बुझ्न त बुझिन अरिगा तपाईँलाई केटाहरू यस्तो प्याक छ हाम्रो जापान टोकियोको ट्रेन चाहिँ अहिले जम्मा है वदासी अनाजी जुकी इशोनी जुकी साई वदासी जुकी साई 19 वर्ष साई नो नेपाली ट्रेन होला तकाल ढुकुल भर रक्सी खाएर यता मान्छेहरू ठाँस चुस गनाएर साथीभाइहरू राति त यो ट्रेन यस्तो तर बोक्दैन लास्टै गरौँ भाइलाई बोक्नै सकेको छैन बिचरा, हेर हाइट पनि मेरो काकी काकी आउनु भयो उहाँ अगाडि हाम्रो कपाल बालेको बुवा हुनुहुन्छ बुवा उमेरमा अगाडिको एकदम मान्छेले भिडियो नबनाएर कराएर हाँ कि जापानिज बडबडाएर बडबडाएर हामीलाई के मतलब भने नेपालका यी चोर वडा कार्यालयका नि वडा आउँदा थियो भन्दा नि खतम नेताहरूले रेड लेभल खाएर स्टोरी फोटो हाल्छन् भन्दा हेर यहाँ सम्झिले यस्तो त दिनकै ल हेर्नुहोस् अनि कसले हेर उस खाता बोल्दै पारी किने हो तपाईँहरूले हिजो अब रक्सी च्यालेन्ज भिडियो भन्नुभयो हामी त आत्तिएम बनाउनलाई रमाइलो गरेको ल सम्झिलेको
हामीले आज एकजना गेस्टलाई लैजिनु लाग्यो कि लाउन लिगन त्यही भएर त दिएको तिमीलाई जाऊ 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 दाजुभाइ दिदीबहिनीहरू आज म चाउमिन बनाउँदैछु नेपालको जस्तै फापरको पनि चाउमिन छ होइन आज हामी दाईको रूममा आएको अगाडि रूममा आएपछि आफै सबै कटिङ कटिङ गर्ने पछाडि दिन होइन जे भए पनि मलाई काटेको दाइ उसको खालको छ एउटा लिएर हिँड्छौँ क्या आफै कहिले लाइट दाइ मलाई ग्यास पाउनुलाई लिएर नेपाल होइन नि दस वर्ष भोलि जापान बसेको घर आएर हुन्छ नि एउटा लिएर हिँड्ने अब लाइटर जाने कि अनि हेर नि 10 वर्ष नेपाल बसेर टोइलेटको ढोका खुल्ले बनाए नि किचन अगाडि देखाउ कि सिकाउ दाइ नसिकाउने म होइन अनि दाजु आज हामीले चाउमिन खाँदैछौँ यहाँ होइन अब दाईको घर हो खास त अब यो खुवाएर अलिक पठाइदिँदा होला नि दाइ पोर्टिन अब यहाँ दाईको पोर्टिन जिम जाने भनेर ओए जिम गरेर दाईको हिँडेको कस्तो हुन्छ जिम गरेर ओए र त प्रोटिन खाएको थियो ऊ सुकेर बेड हान्दा हान्दा आप्पाहरू रतनले भात धेरै खान्छ धेरै पकाउने आज ओए थपेर आज होइन होइन उतै यहाँ कहाँ सनफ्लावर दामी हुन्छ क्या सनफ्लावर त यहाँ सुन्यो होला नि जापान तर अचान चाहिँ सब बगाल मन पर्दैन मलाई यहाँ तिमीले कति किलो बनाएको रतन चाउमिन मैले 12 किलोसम्म बनाएको अनि फेरि वाड दिने होला बोको गराँदै हाँदै बोको गराँदै वाड्छ जिम हुन्छ खालि जिम जिम गर्ने मात्र खान्छ अरे अरूले खान्न अरे सस हुन्छ क्या यसको सुप हुन्छ क्या अलिअलि त्यही बाबु जुन त चाहिने अलिअलि भनेको चाहिँ मलाई नसके ल यो तिनवटा सस हाल तिमीले त केही हाम्रै भन्दैन अरे हेर आउँदैन के हुन्छ तर त यो चाउमिन पकाउँछ त उसलाई मासु छ अरे उसलाई दिनुहोस् नजिक पकाउन मासु उसलाई नजिनुको पकाउँछ किन थाहा छ जान्छ जान्छ सिद्धा दिन्छ जिङ्गो त नाम पानी वे बुवा कस त्यो यो मासु लोभर भनेको त यो मान्छे पुरै रुममा मासु भएर मैले भातै खान्दैन साथीभाइहरू अहिले पिटाइ सक्यो है साथीभाइहरू मसला हो त्यो केही हाल्नै पर्दैन कि रातो सस एउटा पानी खराब केमा आफूले आफूलाई हामी अब मानव कोही कामबाट ढिकाउँछ कोही उठाउँछ होइन पुरा कम्प्लेन हामीले नै डिस्टर्ब हुने त्यो थोरै होइन यही ढाबा कि है मैले यही ढाबा थियो किचन भनेको छ त्यसलाई हल्का पानी हुन्छ नि त भाइ खानु पर्दैन भिजाएको राम्रो हुन्छ मैले बनाउनु नसकेँ साथीहरू हाम्रो चाउमिन पनि खानु लागिसक्यौँ चाउमिन बनाउँदा चाहिँ अब मेरो डढाउनु पानी अलिअलि छ होइन तपाईँलाई थाहा छ हातले पऱ्यो भाइ तर हेर्नु भुँडी लाखा नि त अहिले त्यो भुँडी लाखा नि अहिले काटा दिनु काटा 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 रतनको घरमा चाउमिन यस्तै हुन्छ नि त
उसको घर चामल यति हो बासी मात्रै बेच्छ भने सुन बासी भन्यो तिमीले यो संसारमा सबै कुरा बासी हो कोक बासी हो कि होइन कति दिन अगाडि फ्रिजमा हालेर राखेको हुन्छ मान्छेले कोक खान्छ चौमिन चामिन त अन्त त्यो सडे गलेको नि हुन्छ अरे कहाँ हुन्छ त्यस्तो बेच्दैन हामीले मासु त बस्छ त्यो चिकन चाउमिन बस्छ भने खाँदा त पन्ध्र बिस दिनको मासु हुन्छ है यो घडी चाहिँ कहिले छोड्ने भन नि दाइ उनले घडी चाहिँ म बोलिरहेको छ म बोलिन यहीँ किचन आउँछ राम्रो भाइ क्यासी हजुर गाइस मैले यो चाउमिन बनाउँदैछु धेरै पछि आई मेक द फायरिङ कुकिङ पनि गर्छु मैले गर्न थालेँ फेरि मैले बनाएँ भने खासै डढ्दा पनि डढ्दैन ठिक यति यति आसन बस्यो भने मिठो नि हुन्छ फायरिङ भन्छ यसलाई चाहिँ अन्त भाँडा डढेपछि यसले मजा पनि दिन्छ क्या स्वादमा सस्ता हाल्नु दाइले ल मजा आउला जस्तो छ है कस्तो भयो सम्झी ठिकै ठिकै भन्छ मैले बनाएकोलाई मिठो नाइस भगर अनि भयो भयो सस्तो रहेछ क्या कसले के हालेको कि सस यस्तो बिजी झाडी घोप्टेल जसरी खायो त सम्झिहाल्छ त कस्तो भयो दाम भयो तिमी घर भोलि पछि मलाई चामिन खाऊ भने त्यो 35 रुपियाँ पाइन्छ नि सस सबै राखिदिए है एक प्लेटमा तर सस हालेको अन्त नहालेको मिठो यार बत्ती बल्यो अहिले त बत्ती देखिरहेको छ अहिले तारा सम्झेको कि तारा झरेको एउटा उस्तो सन्दीप दाइको लागि माग्नु पर्ने रहेछ बिचरा अहिले त पाँच साह्रै सन्दीप दाइको त दुरुम दुरुम भइरहेको छ अन्त मैले भात राखेको थिएँ कि अघिल्लो कटोरामा केटा भात खानु पऱ्यो भने फाल्दैछ सुते केटाहरू त अनिदो भएर भोलि र पर्सि चाहिँ कस्तो हुँदैछ भने फेरि हजुरहरूलाई एउटा सरप्राइज छ कि जुन तरिकाले तपाईँहरूले प्रोत्साहन बढाइरहनु भएको छ त्यसको लागि चाहिँ हामीले एउटा सानो कोसिस गरेको छौँ दुईवटा दिनको टुर राखेको छ मैले जापानकै छेउछाउतिर यही टोकियो जापानकै छेउछाउतिर त समुद्र होला दुई दिनको डे वान र डे टू गरेर हामी टुर गर्दैछौँ अब जङ्गल साइड हेरौँ भोलिको के हुन्छ आउटस्ट्यान्डिङ हुनेवाला छ भात खान खोजेको भात चाहिँ अहिले बलेर हेरिसकेको थिएँ मैले भातै देखिनँ केटाहरू सुतिसकेँ म पनि सुन्छु हाम्रो कलेज डे त आउटस्ट्यान्डिङ नै हुन्छ सधैँ रमाइलो जे पाइ त्यही गरिरहेछ अहिले कलेज स्टार्ट त भएको छ फर्मेलिटीको लागि मात्रै बोलाइरहेको छ स्टुडेन्टलाई पिज्जा चेन्ज गर्ने बेलामा मलाई एकदम आबद हुन्छ यस्तो भाषाले चाहिँ पासा बनाउने कोसिसमा छु तपाईँहरूले पनि सिकाउनु अब फेरि नेक्स्ट टाइम क्युएनए गरौँ छिटै गरौँ योभन्दा अगाडि धेरै मान्छेले गर्नुभएको थियो दाजुभाइ दिदीबहिनीहरूले कमेन्टमा झार्नु भएको थियो अब मैले त्यसलाई चाहिँ पिकअप गर्न सकिनँ त्यसको लागि माफी चाहन्छु अहिलेलाई विगत रमाइलो रमाइलो कुराहरूलाई मात्रै सँगाल्न खोजिरहेको थिएँ अब फेरि अर्को पार्ट पनि बनाऊ त्यसको लागि तपाईँहरूले एउटा डेट फिक्स गर्नुहोस् किनकि मेरो च्यानल केही हुन्न नाम मेरो च्यानल तपाईँको थ्याङ्क यू सो मच फर टुडे वाचिङ माई ब्लग एन्ड डोन्ट फर्गेट टु लाइक कमेन्ट सेयर सब्सक्राइब हिट द बेल आइकन नयाँ हुनुहुन्छ भने सबैले सपोर्ट गरिरहनु भएको छ त्यो कुरामा म एकदमै हजुरहरूप्रति आभार रहने छु थ्याङ्क यू ढोग्नै मिल्ने भाइ ढोगिदिन्थेँ के गर्ने अब लभ यु है सबैजना मनमुटुमा छाएर बस्नु भएको छ थ्याङ्क यू सो मच फर वाचिङ एभ्री वान आफ्नो केयर गर्नु होला आफ्नो आफ्नो परिवार सधैँ हाँसी खुसी रहनु के नै भन्न सकिन्छ र बस जीवन आज दाइको घरतिर आइयो भोलि अर्को घरतिर बस घरको चामल जोगाइयो छ कि यहाँ छ